एउटै अस्पतालका पाँच स्वास्थ्य कर्मी संक्रमित अस्पतालको व्यवस्थापन र सुरक्षा सावधानीमा प्रश्न स्वास्थ्य पर्याप्त सुरक्षा सामग्री नहुँदाको परिणाम सत्र खर्ब हराहारीको ठुलो आकारको बजेट ल्याउने तयारी राहत प्याकेज र ठोस योजना वितरणुखी र अनुत्पादक कार्यक्रमकै निरन्तरता र बङ्गालको खाडीमा उत्पन्न चक्रवात तुफानले भारत र बङ्गलादेशका लाखौँ मानिस प्रभावित दस लाखलाई सुरक्षित स्थानमा सारियो प्रभाव नेपालसम्मै सरकारले नेपालको पश्चिमोत्तर सिमाना लिम्पियाधुरासम्मको भूमि समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा आज सार्वजनिक गरेको छ भूमि व्यवस्था मन्त्रालयले आज सार्वजनिक गरेको पूर्ण नक्सामा सुगौली सन्धिपछिको नेपाली भूमि दार्चुलाको लिम्पियाधुरा लिपुलेक र कालापानी समेटिएको छ यसअघिको नक्सामा छुटेका कुटी नाभी गुन्जी लगायतका क्षेत्र नयाँ नक्सामा समावेश गरिएको छ भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले अबदेखि नेपालको राजनीतिक तथा प्रशासनिक सहित सरकारी कामकाज र पाठ्य पुस्तकमा समेत यही नक्सा प्रयोग हुने जानकारी दिइन् विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अध्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ अब उपन्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ म मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु अब उपरान्त सबैले यही नक्सा संस्करण संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ आज जारीपूर्ण नक्सामा सात सय त्रिपन्न स्थानीय तह र अन्तर्राष्ट्रिय सिमानालाई समेत समेटिएको छ मन्त्री अरियालले भारतसँग समेत कुटनीतिक माध्यमबाट वार्ता गरेर सीमा अतिक्रमण हटाउन पहल गरिने जानकारी दिइन् छिमेकी मित्र राष्ट्र भारत भारतसँग द्विपक्षीय वार्ता र कुटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ सोमबार मन्त्री परिषद बैठकले यो नक्सा स्वीकृत गरेको थियो सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा छुटेको भूमि समेटेर पूर्ण नक्सा जारी गर्ने र भारतीय अतिक्रमण हटाउने प्रतिबद्धता जनाइएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदमा भारतीय अतिक्रमण हटाएर छाड्ने प्रतिबद्धता समेत जनाएका थिए आज थप पच्चिसजनामा कोरोना भाइरसको को दे को संक्रमण देखिएको छ यो सँगै देशभर संक्रमितको संख्या चार सय सत्ताइस पुगेको छ कपिलवस्तुमा मात्रै तेह्रजना नयाँ संक्रमित थपिएका छन् उनीहरू कपिलवस्तुको महाराजगंज गाउँपालिका र विजयनगर क्वारेन्टिनका हुन् यो सँगै तेइस जिल्लामा उनासाठी पुगेका छन् यस्तै बाँकेको नरैनापुरमा पाँच र खजुरामा एक धनकुटामा पाँच र पश्चिम नवलपरासीको सुस्तामा एकजनामा संक्रमण पुष्टि भएको छ तीमध्ये एक बालक सहित अठार पुरुष र सात महिला रहेका छन् धनकुटाका पाँच मध्ये चारजना जिल्ला अस्पतालका कर्मचारी र एकजना स्वास्थ्य कर्मीका आफन्त हुन् पुरुषहरू तिन सय अन्ठाउन्नजना र महिलाहरू उन्सहत्तरीजना रहनुभएको छ पोजिटिभ देखिएका केसहरूको बारेमा इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ र यस सम्बन्धी अन्य कार्यहरू भइरहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्क्रमण जिल्लामा फैलिएको जनाएको छ सङ्क्रमितमध्ये अहिलेसम्म पैँतालिसजना उपचारपछि घर फर्किएका छन् मन्त्रालयले तोकेका स्वास्थ्य संस्थामा शुल्क तिरेर परीक्षण गर्न सक्ने व्यवस्था मिलाइए पनि रकम नतोकेको सिआर विधिबाट गराउने टेस्ट चाहिँ गरा खुल्ला गरिएको छ तर त्यो विधिबाट गरिने परीक्षणको शुल्क मन्त्रालयले एकरूपता हुने गरी तय गर्ने नै छ प्रयोगशाला कस्तो हुने शुल्क कति लाग्ने र सुरक्षा प्रबन्ध र अन्य प्रबन्धहरू कसरी व्यवस्थापन गर्ने विषयमा हामीले छिट्टै निर्णय गर्नेछौँ बुटवलको क्रिमसन अस्पतालमा संक्रमण पुष्टि भएका गुल्मीका एक पुरुषको उपचार भइरहेको र उनको स्वास्थ्य अवस्था गम्भीर रहेको पनि मन्त्रालयले जनाएको छ कपिलवस्तुमा आज थपिएका भाइरसका बिरामी सबै भारतको मुम्बईबाट आएको पाइएको छ बिरामी मध्ये तीनजना एकै परिवारका हुन् महाराजग नगरपालिकाको हवामा बाइस वर्षीय आमा चार वर्षीय छोरी र अढाई वर्षीय छोरामा भाइरस पोजिटिभ देखिएको हो त्यही ठाउँमा सोह्र वर्षीय दिदी र बाह्र वर्षीय भाइ संक्रमित भएका छन् उनीहरू एक साता पहिले मुम्बईबाट आएका थिए यस्तै तीनजना बिरामी विजयनगर गाउँपालिकाका दाजुभाइ हुन् संक्रमण पुष्टि भएका बाइस पैँतिस र अडचालिस वर्षका उनीहरू पनि मुम्बईबाट आएका हुन् कपिल वस्तुमा संक्रमितको संख्या उन्साठी पुगेको छ यसै गरी आज बाँकेमा भाइरस पोजिटिभ देखिएका मध्ये दे, पाँचजना नरैनापुर र एकजना खजुराका हुन् उता धनकुटा अस्पतालमा चारजना स्वास्थ्य कर्मीमा भाइरस पोजिटिभ देखिएको छ धनकुटामा संक्रमण पुष्टि भएका अर्का व्यक्ति सुरक्षाकर्मी रहेका छन् यस्तै अर्का संक्रमितको पहिचान खुल्न पनि बाँकी छ पश्चिम नवाल भाइरस पोजिटिभ पुष्टि भएका छब्बीस वर्षीय युवक सुस्ता गाउँपालिकाका हुन् उनी एक साता अघि भारतबाट लुकी आएका थिए दसविधि हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार झापामा पाँचजना सुनसरी र धनकुटामा एक एकजना गरेर अहिले पछिल्लो पटक सातजना संक्रमितहरू थपिनु भएको छ र नेपालमा कोरोना भाइरस संक्रमितको सङ्ख्या चार सय चौतिस पुगेको छ यो विषयमा हामी केही बेरपछि थप जानकारी दिनेछौँ धनकुटा अस्पतालमा कार्यरत चारजना स्वास्थ्यकर्मी एकजना सुरक्षाकर्मी र स्वास्थ्यकर्मीका आफन्तमा समेत छजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ लकडाउन यता कुनै यात्रा विवरण नभएका भनिएका उनीहरू अस्पतालभित्रै एक्कासी कसरी भाइरस सङ्क्रमित हुन पुगे भन्ने खोजीको विषय बनेको छ महिलामा शुक्रबार कोरोना भाइरस संक्रमण पुष्टि भएपछि प्रत्यक्ष सम्पर्कमा रहेका त्यहाँका थप त्रियासी जनाको नमुना सङ्कलन गरिएको थियो परीक्षण सकिएका पैँसठीजना मध्ये थप जनामा मङ्गलबार भाइरस संक्रमण पुष्टि भएको छ बाँकी अठार जनाको रिपोर्ट आएको छैन सङ्क्रमण पुष्टि भएका कसैको पनि लकडाउन यता यात्रा विवरण नरहेको धनकुटा अस्पताल स्रोतको भनाइ छ त्यसो हो भने अस्पतालमा कार्यरत सुरक्षाकर्मी स्वास्थ्यकर्मी र उनका आफन्तमा कसरी भयो त भाइरसको संक्रमण उहाँहरू यो लकडाउन सुरु भइसके पश्चात तलतिर गएको अथवा चाहिँ जिल्ला छोडेर गएको अथवा बिदामा गएको अथवा चाहिँ उहाँको घरमा जिल्ला बाहिरबाट कोही आएको त्यस्तो हिस्ट्री भेटिँदैन त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो भाइरस चाहिँ यदि कुनै कुनै पनि मान्छेले अस्पतालमा आउँदाखेरि सिम्टोमेटिक मान्छे अस्पतालमा आयो अनि उसले चाहिँ

स्वास्थ्य कर्मी कर्मचारी तिनका आफन्त तथा नजिकको सम्पर्कमा रहेका अन्य व्यक्तिको परीक्षण बाँकी रहेकाले सङ्क्रमणले कुन रूप लिएको छ यसै भन्न सकिने अवस्था छैन सम्पर्कमा रहेकाको परीक्षणमा भएको ढिलाइले सङ्क्रमणको दर झनै बढ्दै जाने जोखिम बढाएको छ कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा धनकुटामा मात्र होइन अन्य अस्पतालका स्वास्थ्यकर्मी पनि सङ्क्रमित भएका छन् कतिपय बिरामीमा अस्पतालबाटै भाइरस सरेको आशंका गरिएको छ हाम्रा अस्पतालहरूमा सुरक्षा सावधानी बाहे हेलचक्राइ त भइरहेको छैन महामारीसँग अग्रपङ्क्तिमा जुन्ने स्वास्थ्यकर्मीलाई जोगाउन र उनीहरूको मनोबल बढाउन के गर्नु पर्ला यस विषयमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्कीसँगको कुराकानी केही बेरमा प्रस्तुत गर्नेछौँ समाचारमा पुनः स्वागत छ भर्खरै प्राप्त जानकारी अनुसार झापामा पाँच सुनसरीमा एक र धनकुटामा एक गरी सातजना नयाँ कोरोना भाइरसका संक्रमित भेटिएका छन् यसबारेमा थप जानकारी दिन विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खतिवडा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ महाप्रसादजी आज प्रदेश एकमा सातजना संक्रमित एकै दिनमा भेटिएका छन् उनीहरूको अवस्था कस्तो छ र उनीहरूको पृष्ठभूमि के छ हामीलाई जानकारी गराइदिनुहोस् श्रद्धाजी अहिले झापामा भेटिएका पाँचजना भनेका यो झापाको केजना केचना के कवल गाउँपालिकाका बासिन्दा हुन् र अस्ति र हिजो गएर त्यहाँ दसजना चाहिँ सङ्क्रमित भेटिएका थिए यिनीहरू चाहिँ यो विभिन्न समयमा यो पछिल्लो समय जेठ दुई तिन गतेतिर मुम्बईबाट चाहिँ उनीहरू आएका हुन् उन। र तिनीहरूको दसजना भेटिएकाको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा उनीहरूको यात्रा विवरण उनीहरूले सम्पर्क गरेका मान्छे त्यो सँगै आएका मान्छेहरूको चाहिँ नमुना कल सङ्कलन गरिएको थियो र उनीहरूको परीक्षणको क्रममा चाहिँ यी पाँचजना मानिस चाहिँ भेटिएका हुन् त्यसमध्ये एउटा धनकुटामा भेटिएको चाहिँ त्यो स्वास्थ्य कार्यालयमा यो दुई दिन अगाडि एकजना स्वास्थ्य कर्मीमा नोभेल कोरोना भाइरस पोजिटिभ देखिएको थियो र त्यसैको कन्ट्याक्ट ट्रेसिङको आधारमा को कोसँग को को आधार सम्पर्क भए भन्ने सन्दर्भमा हिजो पाँचजना चारजना स्वास्थ्यकर्मी र एकजना स्वास्थ्यकर्मीको परिवारलाई चाहिँ पुष्टि भएको थियो र त्यहीँ ल्याएको त्रियासीजनाको मध्ये केहीको नमुना को नतिजा आउन बाँकी थियो त्यही मध्येको आज एउटा चाहिँ पुष्टि भएको हो भने अर्कै एकजना धरान उपमहानगरपालिका तेह्र वडाको महिलालाई चाहिँ यो नोभेल कोरोना भाइरस भेटिएको भनेर चाहिँ मुख्यमन्त्री कार्यालयले जनाएको छ र उहाँको चाहिँ कुन कस्तो खालको मान्छे हो उहाँ कहाँबाट आउनुभयो भन्ने लगायतका विषयहरू चाहिँ चा, जानकारी गराएको छैन यो बुझ्ने क्रममा छ हामीहरू पनि बुझ्दैछौँ भनेर भनेको छ श्रद्धाजी जस्तो महाप्रसादजी अब आज मात्रै सातजनालाई सङ्क्रमित थपिएका छन् सङ्क्रमित थपिने क्रम दिनहरू बढिरहेको छ त्यहाँ अस्पतालको क्षमता कस्तो छ अहिले स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ बिरामीले उपचार पाएका छन् कि छैनन् समग्र अवस्थाको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न श्रद्धाजी यो नेपालमा भेटिएका सङ्क्रमितहरूमा लक्षण नदेखिए जस्तै यहाँ पनि विराटनगरमा ल्याएर उपचार गरेका सङ्क्रमितको पनि कुनै त्यस्तो कोभिड उन्नाइसको लक्षण चाहिँ देखिएको छैन सामान्य अवस्थामा छन् पहिले बढी उमेरका कसैको डायबिटिज थियो कसैको चाहिँ ब्लड प्रेसर थियो उनीहरूलाई त्यही अनुसारको चाहिँ उपचार गरियो भने हिजो मात्रै इन्टरी उपमहानगरपालिका वडा नम्बर दुईबाट एकजना अठार वर्ष किशोरलाई उपचारको लागि चाहिँ कोभिड उन्नाइस अस्पताल उपचार केन्द्र विराटनगरमा ल्याएको छ उनमा चाहिँ केही समस्या रहेको यो नोभेल कोरोना भाइरसको सङ्क्रमण देखिएको त्यसका लक्षणहरू देखिएको भनेको छ र उसको फोक्सोमा केही सुनिएको र केही पानी जमेको हो कि भनेर एन्टिबायोटिक औषधि चलाएको र त्यसपछि उनको अन्य परीक्षणहरू रगत रह लगायतका अन्य परीक्षणहरू चाहिँ सुरु गरेको भनेर चाहिँ अस्पतालका चिकित्सकहरूले चाहिँ हामीलाई जानकारी गराएका छन् बाँकी अन्य सङ्क्रमित चाहिँको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरूलाई कुनै पनि समस्या नभएको र उनीहरू सन्तुष्ट रहेको भनेर चाहिँ पाँचजना चाहिँ भारतको दिल्लीबाट आएर चाहिँ उदयपुरको भुल्के स्थित नुरी मस्जिदमा बस्दै आएका थिए ती पाँचजना र उनी मस्जिदमा बस्दै आएका थिए ती पाँचजना र उदयपुर भुल्केका अन्य तिनजना सहित आठजना आज सङ्क्रमित डिस्चार्ज भयो उनीहरूले पनि यहाँ राम्रो उपचार भएको राम्रो हेरचाह भएको र हामीलाई कुनै समस्या नभएको भनेर उनीहरूले पनि प्रतिक्रिया दिएको थियो यसले गर्दाखेरि यो उपचारमा चाहिँ सामान्य अवस्था छ र यो कति क्षमता छ यहाँको उपचार गर्ने भन्ने सन्दर्भमा यो गत चैत सात गते प्रदेश एक मन्त्री परिषद बैठकले यो पुरानो चाहिँ नेसनल ट्रेडिङ लिमिटेडको भवनलाई चाहिँ पचास सयको कोभिड गोग, उन्नाइस उपचार केन्द्रको रूपमा विकास गर्ने भनेर निर्णय गरे बमोजिम काम भएर यसलाई चाहिँ चैत एक्काइस गते उद्घाटन गरिएको थियो र त्यसलाई अहिले क्षमता विस्तार गरेर सत्तरी सयसम्मको बनाउन सकिने भनेर चिकित्सकहरूले हामीले जानकारी दिएका छन् त्यसमा आइसियु र भेन्टिलेटर गरेर दस सयको हुनेछ भने बाँकी चाहिँ सामान्य अवस्थाको चाहिँ सयहरू चाहिँ राखिने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ यसमा फर्दर पुगेन भनेदेखि दोस्रो चरणमा एक सय सयको अस्पताल को विकास गरिएको छ यो चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा र यसलाई स्टेप फ्री अस्पतालको रूपमा पनि यसलाई मान्यता दिएको छ र यसमा चाहिँ यो स्टेज थ्री भनेको चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने जस्तो यसमा कोभिड उन्नाइसका लक्षण मात्रै नभएर अन्य समस्याहरू भयो विभिन्न अब अन्य स्वास्थ्य समस्याहरू भयो जस्तो एपेन्डिसाइडहरू भयो कानमा आँखामा अन्य अन्य उपचार जानकारीका लागि यहाँलाई धन्यवाद छ आज झापामा पाँच सुनसरीमा एक र धनकुटामा एक गरी सातजना नयाँ संक्रमित भर्खरै मात्र थपिएका छन् यसबारेमा हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो अब लागौँ अर्को प्रसङ्गतर्फ भारतबाट दिनहुँ जसो मानिस आउने क्रम नरोकेको र परीक्षणको गति पनि नबढाइएका कारण समुदाय स्तरमा महामारी फैलने त्रास बढेको छ सुदूरपश्चिममा झन्डै दुई महिनाको अवधिमा आजसम्म उन्चालिस सय छ सयजनाको मात्रै पिसिआर परीक्षण भएको छ भारतबाट दिनहुँ मानिस भित्र क्रम नरोकिँदा क्वारेन्टिनमा मात्र नभई समुदाय स्तरमा पनि स्वास्थ्य परीक्षण बढाउनुपर्ने आवश्यकता देखिएको हो सुदूरपश्चिम प्रदेशमा यसअघि भारतबाट आएका दुईजना र अन्य गरी पाँचजनामा कोरोना भाइरस संक्रमण देखिए पनि उनीहरू निको भएर अस्पतालबाट घर फर्किसकेका छन् तर लकडाउनपछि पनि भारतका विभिन्न सहरबाट मानिस आउने क्रम नरोकिँदा समुदाय स्तरमा त्रास बढेको छ सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय परीक्षणको दायरा नबढाइदा समुदाय स्तरमा कोरोना संक्रमणको त्रास बढेको हो सुदूरपश्चिमको सिमानासँग जोडिएका नाकाहरूबाट दिनहुँ हजारौँको सङ्ख्यामा योभन्दा पहिले नै सुरुवातदेखि नै पछिल्लो पटकसम्म नागरिकहरू ठुलो सङ्ख्यामा भित्रिएका छन् र सुदूरपश्चिम प्रदेश सरकारले विशेष गरी सबै नागरिकहरूको पिसिआर टेस्ट गर्ने कुरामा पनि अत्यन्त सुस्थ गतिमा आफ्नो गतिलाई अगाडि बढाएको देखिन्छ भारतबाट दिनहुँ मानिस भित्रिने क्रम जारी रहे पनि त्यो अनुपातमा समुदाय स्तरमा परीक्षणको दायरा नबढाइदा जुनसुकै बेला पनि महामारी फैल्न सक्ने चिकित्सकहरूको भनाइ छ अहिलेको नेपालको स्थिति हेर्ने हो भने विभिन्न ठाउँमा यो चाहिँ कम्युनिटी लेभलमै आउटबस्ट भएको जस्तो लाग्छ हेर्नुहोस् चा, होइन त्यस त्यसो भएको हुनाले अब हामीले यो डब्लुएचको जुन क्राइटेरिया छ त्यसमा मात्र बाधिएर हामीले कन्ट्याक्ट हिस्ट्री ट्राभल हिस्ट्री मात्रै भएको व्यक्तिहरूलाई मात्र समेट्नुभन्दा पनि एउटा मास स्क्रिनिङ गर्ने अथवा ऱ्यान्डम स्याम्पलिङ गर्ने कुनै कम्युनिटीमा शङ्कास्पद कम्युनिटीहरूमा गएर गर्नुपर्छ र अर्को कुरा नेपालको जुन यो तराईको बेल्ट छ यो भनेको एकदमै हाई हाइरिस्क बेल्ट हो र यहाँ सेक्युरिटी एकदम टाइट गर्नुपर्छ र त्यस्तै विभिन्न एउटा प्रत्येक जिल्लामा जिल्लाको एउटा स्थानीय सरकारले अथवा त्यहाँको प्रदेश सरकारले पनि यो कुरामा चाहिँ त्यो एरियालाई कसरी सिल गर्ने अथवा के व्यवस्था गर्ने भन्ने कुरा योजनामा सुदूरपश्चिम प्रदेशको स्वास्थ्य निर्देशनालयले भने पिसिआर परीक्षणका लागि आवश्यक पर्ने पर्याप्त किट र भिटिएम अभावका कारण चाहे जति परीक्षण गर्न नसकिएको बताएको छ प्रदेश सरकारले पनि किट खरिद गर्ने तयारी गरेको र सङ्घीय सरकारबाट पनि माग गरिएको हुँदा उपलब्ध भए परीक्षणको दायरा बढाइने स्वास्थ्य निर्देशकको भनाइ छ माइक्रोबा एकजना मात्रै हुनुहुन्छ चौबिस घन्टा काम गर्न सक्नुहुन्न र यो मसिनले हरेक दिन चाहिँ दुई सय पचहत्तरभन्दा बढी जाँच गराउनु पर्नेमा हाराहारी त्यति हुन सकेको छैन अब यसलाई चाहिँ हामी चौबिसै घन्टा जाँच गर्ने व्यवस्था मिलाउँदैछौँ र करिब करिब पाँचदेखि छ दिनभित्र हामी यो सामग्री पनि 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 हामी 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 जनशक्ति र जाँच गर्ने दायरा सुदूरपश्चिम प्रदेशमा लकडाउन पछि पनि ठुलो संख्यामा मानिस भारतबाट भित्रिएका छन् हिजो आज पनि आउने क्रम रोकिएको छैन हजारौँ मानिस सीमा पारी स्वदेश प्रवेशको पर्खाइमा छन् तर परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री र भारतबाट आएकालाई राख्न अझै सीमा क्षेत्रका जिल्लामा क्वारेन्टिनको व्यवस्थापन राम्रो गरिएको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली बाँकेका विभिन्न बस्तीमा उच्च दरमा सङ्क्रमण देखिन थालेको छ खजुरा गाउँपालिका र नेपालगञ्ज उपमहानगरमा समेत गरी बाँकेमा उनान्सयजनामा भाइरस देखिसकेको छ सबैभन्दा बढी प्रभावित राप्ती पूर्वमा पर्ने नारायनापुर बनेपछि त्यहाँका तेह्रवटा क्वारेन्टिनका छ सय पैँचालिसजना मध्ये मङ्गलबारसम्म चार सय सतहत्तरजनाको नमुना सङ्कलन गरिएको छ बाँकेको अति विकट क्षेत्र मानिने नरैनापुरको यो क्वारेन्टाइनमा अहिले त्रिचालिसजना मानिस छन् भारतका विभिन्न सहरबाट रोजगारी गरी फर्केका यी मानिसको अहिलेसम्म स्वास्थ्य परीक्षण भएको छैन सामान्य तापक्रम नाप्ने बाहेक अरू कुनै परीक्षण भएको छैन हामीले किन यहाँ रोक्नु पऱ्यो हामीले त छोडिदिनु पर्छ म्याडम हामी यति परे सानो दुःखद मान्छे परिवार दुई दुई महिनादेखि हेरिराखेको छौँ इन्डियाबाट यहाँ नेपालमा प्रवेश भयो यति दुःख उठाइराखेको छौँ

चावल जला रहे था कहीं कच्चा क्वारेन्टिनमा सङ्क्रमितको सम्पर्कमा रहेका यी युवामा कुनै लक्षण देखिएको छैन त्यसैले उनीहरू घर जान पर्ने माग गर्दै आएका छन् तर नमुना सङ्कलन र परीक्षणमा खटिएका स्वास्थ्यकर्मीले अहिलेसम्मको प्राप्त नतिजाको विश्लेषण गर्दै नरैनापुरका पैँतालिस हजार बासिन्दा मध्ये चालिस प्रतिशतमा संक्रमण फैलिन सक्ने प्रारम्भिक अनुमान गरेका छन् जो कन्ट्याक्ट अब जन जनसङ्ख्याको कुरा गर्ने हो भनेपछि त यो नरिनापुरको बयालिस हजार आठ सय टोटल पपुलेसन छ जनसङ्ख्या छ र अहिलेको केसहरू हेर्दाखेरि चाहिँ स्पोरडिक कसले भनौँ एकदेखि छ नम्बरवटा सबैमा एक दुइटा सब एक दुईवटा देखिएको छ त्यसले गर्दाखेरि चाहिँ हामीले त्यही कन्ट्याक्ट ट्रेसिङकै आधारमा त्यो नारायणपुरको सबैवटाहरू हामीले कभर गरेका छौँ र त्यस्तो अवस्था आयो भनेपछि हामीहरू केमा तयारीमा छौँ भनेपछि ऱ्यान्डम स्याम्पलिङ गरेर पनि सस्पेक्टेड केसहरू पत्ता लगाउने त्यो एरियामा छ भने त्यस्तो पत्ता लगाउने भन्ने हाम्रो चाहिँ तयारी भएको नरायणनापुरबाट सङ्कलन गरिएका चार सय सतहत्तर मध्ये दुई सय चौवन्नवटा नमुना परीक्षणको प्रक्रियामा छन् प्रक्रियामा रहेका नमुना सबैभन्दा बढी सङ्क्रमित क्षेत्रका हुन् भने सङ्क्रमितको सम्पर्कमा रहेका सैँतिसजना खुलेआम बस्तीमा घुमिरहेका छन् पहिले नेगेटिभ आएका फेरि पोजिटिभसित कन्ट्याक्टमा आयो भनेर उहाँहरू सैँतिसजना चाहिँ हाम्रो निगरानीमा नरायणनापुरमा फैलिएको भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्न तिनै तहका सरकारलाई निकै कठिन भइरहेको छ त्यसमाथि भाइरसको सङ्क्रमणका कारण मृत्यु हुनेको व्यवस्थापन गर्न चाहिने साधन स्रोत समेत स्थानीय र प्रदेश तहमा छैन यस्तो अवस्थामा तत्कालीन मध्यकालीन र दीर्घकालीन योजनाका साथ काम गर्ने वातावरण बनाउन तीन तहका सरकारबीच समन्वयको खाँचो देखिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्ल र सविता झिसीका साथ जे पाण्डे नरयनापुर बाँके नेपालको लगातारको विरोधका बावजुद भारतले नेपाली भूमि लिम्पियादुरा लिपुलेक र कालापानीलाई समेटेर जारी गरेको आफ्नो नक्सा सच्याएर उल्टै त्यही ठाउँमा सडक बनाएर उद्घाटन गर्यो भारतले नेपाली भूमि समेटेर नक्सा जारी गर्दादेखि अतिक्रमित भूमिमा संरचना बनाउँदा नबोलेको चिन यतिखेर मुखरित देखिएको छ जतिखेर नेपालले आफ्नो छुटेको नक्सामा समावेश गर्न र भारतीय अतिक्रमणमा परेका भूभाग गरेको छ उसले यी विषय दुई मुलुकले मित्रवतले पर पर्ने आशय व्यक्त त्रिदेशीय सीमा क्षेत्रमा थप जिज्ञासा पैदा भएको छ कालापानीको मुद्दा नेपाल र भारत बीचको हो हामी आशा गर्दछौँ कि दुवै देशले मित्रवत परामर्श मार्फत आफ्ना मतभेदहरूलाई ठिकसँग समाधान गर्नेछन् र परिस्थितिलाई जटिल बनाउन सक्ने कुनै एकपक्षीय काम हुने अवस्था आउने छैन यो भनाइ थियो चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानको आफ्नो भूमिमाथिको अतिक्रमणबारे नेपालले गरेको विरोधलाई भारतीय सेना अध्यक्षले कसैको उक्साहाट भनेको विषयमा पत्रकारले मङ्गलबार प्रश्न उठाएका थिए यस त्रिदेशीय सीमा क्षेत्रको विवादमा चिनिया अधिकारीको जवाफले चिनको भूमिकाबारे विभिन्न आकलन गर्ने आधार दिएको छ गत कार्तिकमा नेपालको झन्डै चार सय वर्ग किलोमिटर भूभाग आफ्नोतिर पारेर नक्सा जारी गरेको भारतले नेपालको विरोधका बावजुद वैशाख छब्बिस गते त्यही भूमिबाट चिन जाने सडक उद्घाटन गरेको थियो नेपालले वार्ताबाट यो विषय सल्टाउन यसअघि नै गरेको आग्रहलाई समेत व्यवस्था गरी भारतले नेपाली भूमिबाट सडक बनाएपछि नेपालका तर्फबाट थप विरोध पत्र मात्रै पठाइएको छैन जेठ पाँच गते मन्त्री परिषद बैठकले लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गरेको छ भारतले नेपाली भूमि अतिक्रमण गरी कालापानीमा सुरक्षा दस्ता राख्दा सोही क्षेत्रलाई समेटेर एकपक्षीय रूपमा नक्सा जारी गर्दा र सडक बनाउँदा समेत नबोलेको चीनले नेपालले आफ्नो भूमिलाई नक्सामा समावेश गरेपछि बोल्नुलाई अर्थपूर्ण रूपमा लिएको छ यसअघि दुई हजार बहत्तर सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणताका नेपाललाई सोध्दै नसोधी नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति चीनले भारतसँग गरेको थियो जसमा नेपालले तत्कालै आपत्ति जनाएको थियो चीनले नेपाललाई जवाब फर्काउँदै प्रमाणका आधारमा भारतसँग भएको सम्झौता पुनरावलोकन गर्न तयार रहेको बताए पनि भारतीय पक्षले नेपालको पत्राचारको जवाफै फर्काएको थिएन त्यो एग्रिमेन्ट नेपाली भूमिमा भएको एग्रिमेन्टलाई लिएर भएको त्यो एग्रिमेन्टको बारेमा नेपालले तत्कालै भारत र चिन दुईटै मुलुकै तपाईँहरूसँग भएका प्रमाणहरू यदि सबुत प्रमाणहरू छन् भने हामी त्यसको बारेमा पुनर्विचार गर्न र त्यो हाम्रो पोजिसनलाई करेक्सन गर्न तयार छौँ भन्ने कुरो चाहिँ चिनले नेपाललाई रेस्पोन्स तत्कालै हामीले प्रोटेस्ट गर्न पाइन्छ अहिले चिनले एकपक्षीय रूपमा अघि बढ्दा समस्या निम्तन सक्ने भनेर नेपाल वा भारत मध्ये कसलाई इङ्गित गरेको हो स्पष्ट छैन भारतले निरन्तर एकपक्षीय ढङ्गले नेपाली भूमिमा अतिक्रमण जारी राखेकाले चिनले भारतलाई नै त्यसरी अघि नबढ्न सङ्केत गरेको चिन मामिलाका जानकार बताउँछन् भारतीय सेनापतिलाई अगाडि सारेर यो भूमि चाहिँ हाम्रो भनेर घोषणा गर्न पुगे त्यस सन्दर्भमा त्यति मात्र होइन भारतीय सेनापतिलाई त तेस्रो मुलुकको उक्साटमा समेत भन्न पुगे त्यस पछाडि यो विवाद चिनले आफ्नो पोजिसन राखेको हो लिम्फियाधुरामा मात्रै त्रिदेशीय सीमा निर्धारण गर्नुपर्ने भएकाले नेपाल चीन र भारत एक ठाउँमा बस्नुपर्ने देखिन्छ तर भारतले त्रिदेशीय सीमा निर्धारणको सवालमा पनि विगतदेखि नै कुनै न कुनै प्रकारको असहयोग गर्दै आएको छ त्यस्तै त्रिदेशीय सीमा क्षेत्रमा चीनले आफू बेसरोकार बस्ने र भारत नेपाल बीच भएका समझदारीलाई मान्यता दिने अर्थमा बोलेको भनेर पनि पत्याउन मुस्किल छ सुगौली सन्धि र त्यसका पूरक सम्झौता एवं दस्तावेजहरू कालापानी लिम्फियाधुरा र लिपुलेक नेपालकै हो भन्ने निर्विवाद तथ्य हो जसलाई नेपालले आफ्नो नक्सामा राखेको छ दुई देशको सिमानाको विषयमा सकेसम्म तेस्रो पक्ष आमन्त्रण वा प्रवेश उचित मानिँदैन तर त्रिदेशीय सीमा बिन्दुमा भने तिनै पक्ष एक ठाउँमा नआई समाधान निस्कन्छ भनेर पत्याउन मुस्किल छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ रोजगारीका क्रममा भारत लगायत देशमा रहेका नेपालीलाई स्वदेश फर्काउन दबाव बढेपछि सरकारले गृह कार्य अगाडि बढाएको छ अप्ठ्यारोमा परेकालाई चरणबद्ध रूपमा फर्काउने र तेस्रो मुलुकबाट आउनेलाई सम्बन्धित स्थानीय तहमै पठाउने तयारी छ तर उनीहरूलाई कहाँ राख्ने र रा गन्तव्यमा कसरी पुर्याउने भन्ने ठोस योजना भने सरकारसँग छैन मलेसिया र खाडी देशबाट तत्काल उद्धार गर्नुपर्ने नेपाली श्रमिक पच्चिस हजारभन्दा बढी छन् भिसा अवधि सकिएका गैरकानुनी रूपमा बसेका र गर्भवती महिलाको मात्र तथ्याङ्क हो यो कोरोना भाइरसको महामारी फैलिएका कारण ती देशबाट तीन लाखभन्दा बढी फर्किन चाहेका छन् संयुक्त अरब इमिरेट्सले त फिर्ता पठाउन सरकारसँग अनुमति मागिसकेको छ भने कुवेतले गैर कानुनी रूपमा बस्दै आएका नेपालीलाई फिर्ता गर्दा लाग्ने खर्च आफै बेहोर्ने बताइसकेको छ भारतबाट फर्किन सीमा क्षेत्रमा दिनहुँ भिड बढिरहेको छ वैदेशिक रोजगारीमा रहेका श्रमिकका साथै राजनीतिक दलले समेत दबाब दिएपछि सरकार चरणबद्ध रूपमा फिर्ता ल्याउने निष्कर्ष नजिक पुगेको छ खाडी लगायतका तेस्रो मुलुकबाट प्राथमिकता तय गरेर विशेष गरी जो इलिगल भएर बसेका छन् जसले त त्यो सर सम्बन्धित सरकारले लिगल अलिक दिया छ उनीहरूले वैधानिकता दिएछ त्यस्तोलाई पहिलो प्राथमिकतामा राख्नु पऱ्यो भने ल्याइएन भने त्यहीँको सम्बन्धित देशको कानुनअनुसार तिनीहरू जेल जानुपर्ने स्थिति आउन सक्छ त्यस कारणले उनलाई पहिलो प्राथमिकतामा त्यसपछि केही गर्भवती महिलाहरू छन् परिवारै त्यहीँ बसिरहेछ अब त्यहाँ चाहिँ डेलिभरी चार्जहरू बढी महँगो हुने भएको हुनाले त्यस्तालाई दोस्रो प्राथमिकतामा र कसैको के छ भने अब कन्ट्र्याक्ट नै सकिया छ यसै पनि आउँथ्यो उसै पनि आउँथ्यो अनि तिमीले प्राथमिकतामा राखेर भने त्यो यम चाहिँ हाम्रा त्यहाँ भएका एम्बेसियल मार्फत यकिन भइरहेको छ र त्यसै अनुसार हम हामीले बन्दोबस्त गर्दैछौँ स्वदेश फर्किन चाहनेको सङ्ख्या ठुलो रहेकाले उनीहरूको फिर्ती र यहाँ व्यवस्थापन सहज भन्ने छैन एक त उन्तिस हजारजना अटाउने क्षमताको क्वारेन्टिनमा अहिले नै तेइस हजार बसेका छन् भने अर्को उनीहरूलाई सिधै घर जान दिँदा सङ्क्रमण फैलिने जोखिम बढ्नेछ खास गरी तेस्रो मुलुकबाट ल्याउने श्रमिकलाई विमानस्थलमा दुर्त परीक्षण गरी स्थानीय तहको जिम्मा लगाउने बारे छलफल भइरहेको छ अब सार्वजनिक ठाउँहरू खोजी भइरहेको छ केही प्यालेस पार्टी प्यालेसहरू छन् तिनको पनि खोजी भइरहेको छ र त्यसमा पनि प्रदेश वाइज नै हामी छुट्याएर राख्नु कोसिस गरिरहेका छौँ किनभने जो तेस्रो उता गाडी दा मुलुकबाट आइरहेका छन् तिनीहरूको पहिचान को को आउँदैछ पहिले नै थाहा भइ छ हामीलाई र त्यसैको लागि एउटा चाहिँ टिमहरू बनाएर टिमले नै रिसिभ गर्ने टिमले ल्याएर टेस्ट गराउने र अर्को टिमले फेरि त्यसलाई

अहिले मेरो आफ्नो पर्सपेक्टिभ हेर्दाखेरि सरकार आफै एक्लै गरिरहेको जस्तो महसुस हुन्छ होइन त्यस कारणलेखेरि यो प्रकारको व्यवस्थापन कुराहरू हामीले यो स्टेक होल्डर एप्रोच है हामीले सरकारको काममा पूर्ण रूपमा सहायता गर्न सक्छौँ तर सरकारले लिडरसिप लिएर यी सङ्घ संस्थाहरूलाई पनि समन्वय गरेर सहयोग लिएर काम गर्न सक्छौँ त्यसमाले पूर्वाधारको कुराहरूमा हामीले पहिला नै सुरुमै सुनेको छौँ जस्तो प्याप्सन मेन प्याप्सन होटल सङ्घ लगायत विभिन्न निजी सङ्घ संस्थाले पूर्वाधार दिनुको लागि तयारी छ त्यसमाले यो प्रकारको पूर्वाधार मेरो बिचमा पर्याप्त छ जस्तो लाग्छ तर के भने व्यवस्थापनको कुरा व्यवस्था व्यवस्थापनको कुरामा चाहिँ के अरे उपयुक्त प्रकारले गर्नुपर्ने हुन्छ व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले नेतृत्व लिएर सबै निजी संस्था स्वास्थ्य सम्बन्धी संस्थाहरूसँग समन्वय गरेर गर्न अप्ठ्यारो अवस्थामा रहेका आफ्ना नागरिकको उद्धार गर्नु सरकारको दायित्व हो तर त्यसो भनेर संक्रमणको जोखिमलाई व्यवस्था गर्न पनि मिल्दैन यसैले गृह कार्यका नाममा बैठकमा अल्झिनुभन्दा तयारीलाई तीव्रता दिनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ कोरोना भाइरस रोकथामका लागि बनाएका क्वारेन्टिन व्यवस्थित नभएको भन्दै राष्ट्रिय सभामा सांसदहरूले सरकारको आलोचना गरेका छन् राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले महामारी कम गर्न देशभर लकडाउन गरेर झण्डै दुई महिना पुग्न लाग्दा समेत क्वारेन्टिनलाई व्यवस्थित गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन् कङ्ग्रेस सांसद जितेन्द्र नारायण देवले क्वारेन्टिन रोक सार्ने स्थल भएको भन्दै व्यवस्थित गर्न आग्रह गरेका छन् क्वारेन्टाइन जुन अहिले हामीले नेपालभित्र जुन क्वारेन्टाइनहरू खडा गरेका छौँ त्यो चाहिँ डब्लुएएच स्ट्यान्डर्डको क्वारेन्टाइन छैन सामान्य देश महोदय दे। त्यसले आज क्वारेन्टाइन स्थल नै रोग सार्ने रोग ओरिजिनेट गर्ने एउटा कारण भइराखेको छ त्यसलाई नेपाल सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु कि क्वारेन्टाइन सकभर डब्लुएच स्ट्यान्डर्डको क्वारेन्टाइन हामीले गर्न सक्यौँ र म्याक्सिमम रूपमा जति सकिन्छ पिसिआर टेस्ट र आरडिटी टेस्ट र मुख्य रूपमा पिसिआर टेस्ट पोलिमरेज चेन रिएक्सन टेस्ट बढी भन्दा बढी गरियोस् यो कोरोना फैलिनुमा एउटा सिडियो पनि दोषी छ तास खेल्दाको साथी र सिखाँदाको साथी जम्मैलाई पास बाँड्दैछ सिडियो अनि त ठी ठी गर्दै जनतालाई यत्रो आक्रान्त पार्ने अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस् पासलाई बडो चाहिँ संवेदनशील विचार त्यो क्वारेन्टाइनमा तिन सय साढे तिन सयजना मान्छे बिमारी हुन्छ त्यहाँ किट चाहिँ पचहत्तरदेखि अस्सीजना असीवटा मात्रै हुन्छ आग्रह गर्दा बल्ल अढाई सय तिन सय पुगेछ त्यसमा अलिकति थप म त आश्वासन पाएको थियौँ जो कुनै पनि हालतमा म अभाव हुन दिन्न त्यसको यथाशीघ्र व्यवस्था दुई नम्बर प्रदेशको पहिलो नाका भएको सप्तरीबाटै सुरु होस् भनेर म पनि गर्न चाहन्छु र सबै ठाउँमा त्यही विदेशमा रोजगारी गुमाएर विदेशमै बिचलीमा परेका र अध्ययनका लागि गएका विद्यार्थीहरूलाई स्वदेश ल्याउन समेत सरकारसँग माग गरेका छन् त्यसै गरी सांसदहरूले भारतीय अतिक्रमण हटाउन कूटनीतिक पहल गर्न पनि सरकारलाई सुझाव दिएका छन् विश्वव्यापीकरणले एउटै परिवार जस्तो बनाएको विश्वलाई कोरोना भाइरसले एक्कासी अलग्ग्याइदिएको छ अहिले विश्वका करिब नब्बे प्रतिशत अर्थात् सात अर्ब मानिस महामारीका कारण लगाइएको यात्रा प्रतिबन्धको मार खेपिरहेका छन् नेपालले पनि भाइरसबाट बच्न आफ्ना सबै आन्तरिक र बाह्य उडान स्थगित गरेको छ यो सधैँ सम्भव भने छैन तर पहिलेकै संरचनामा विवाद सञ्चालन गर्न पनि सकिँदैन नेपालले लकडाउनपछि विमानस्थल र उड्डयन प्रणाली सुचारू गर्न र स्वास्थ्य सुरक्षा मजबुत बनाउन कस्तो योजना बनाएको छ त संक्रमण फैलिन नदिन विश्वका प्राय मुलुकले अहिले आन्तरिकसँगै अन्तर्राष्ट्रिय उडान रोकेका छन् जसले गर्दा करोडौँ मानिस एक ठाउँबाट अर्को ठाउँमा जानबाट वञ्चित छन् हवाई तथा पर्यटन उद्योग आर्थिक सङ्कटमा परेका छन् धेरैले त रोजगारी पनि गुमाइसके यो भाइरस पूर्णत नियन्त्रण हुन नसक्ने अनुसन्धानकर्ताहरूले बताइसकेका छन् त्यसैले अब हवाई क्षेत्रमा लगाइएको प्रतिबन्ध जारी राख्न सम्भव देखिँदैन जनजीवनलाई सामान्यतर्फ उन्मुख गराउन भए पनि

सर्टिफिकेट लिएर आएको पेसेन्जर भए पनि एयरपोर्टमा एभ्री इन्डिभिजुअललाई चेक गर्नै पर्छ यो सेलेक्टेड रूपमा जरा छ कि छैन मात्रै भन्दा हेर्ने यो एभ्री इन्डिभिजुअल चेक नगरिकन चाहिँ भित्रिन दिनु हुँदैन मोररलेस एलाइन्ससँग पनि कुराहरू भइरहेछ अब मलाई लाग्छ यो अब जस्तो नेपाल गभर्मेन्टले डिक्लेयर गरेर अब, अब अब नेक्स्ट विकदेखि सपोज भनौँ न नेक्स्ट विकदेखि फ्लाइट uh, सुरु हुन्छ भन्यो भने हामीले यसमा फेरि यसलाई चाहिँ जुन कुरा अहिले हामीले चाहिँ एउटा पेपरमा मात्रै छ त्यसलाई हामीले चाहिँ एउटा इम्प्लिमेन्टेसन कसरी गर्ने भनेर एयरलाइन्सको साथीहरूलाई लिएर बाहिर एयरपोर्टमा पनि हामी छलफल गरेर एउटा भनौँ न अब वान वान सर्ट अफ भन्दाखेरि एउटा डेमो डेमो नै गर्न पनि हामी गर्छौँ डेमो गरेर मात्रै हामी फ्लाइट सुरु गर्छौँ कोरोना भाइरस महामारीका बीच उडान सुचारू गरिरहेका चीन अस्ट्रेलिया कतार लगायतका देशहरूले विमानस्थलमा उच्च सावधानीका उपाय अप्नाएका छन् विमानस्थल विभिन्न देशका मानिसहरूको चाप हुने ठाउँ पनि भएकाले बढी संवेदनशील मानिन्छ अब सामाजिक दूरी मास्क सेनिटाइजरको प्रयोग मात्र भाइरसबाट बस्न पर्याप्त रहेन प्रविधिको उच्चतम प्रयोग पनि अनिवार्य छ अहिले विश्वले के गरिरहेछ त्यो कुरा चाहिँ हाम्रो चा, एयरलाइन्सहरूले पनि गर्नुहुन्छ र प्लस एयरपोर्टको केसमा जब पा उताबाट सामानहरू आउँछ भने हामीले त्यसलाई सेनिटाइज गरेर कसरी त्यसलाई सेनिटाइज गरेर चाहिँ पेसेन्जरलाई चाहिँ ह्यान्डओभर गर्न सकिन्छ त्यसमा पनि हामी चाहिँ छलफल गर्छौँ पेसेन्जरको हातमा पर्दाखेरि त्यो कम्तीमा त्यो लगे चाहिँ सेनिटाइज भएर कोरोना मुक्त होस् भन्ने चाहिँ त्यसपट्टि हामी सचेत रहन्छौँ एकदमै अवेर छौँ र अवेर हुनु पनि पर्छ यो अब विश्वव्यापी महामारीको रोगको एउटा रूपमा छ र मलाई लाग्छ कोरोनाले झाँडै जे जे भाइरसको महामारी नियन्त्रण गर्न खोप अनिवार्य छ तर खोप कहिले बन्छ भन्ने अझै टुङ्गो छैन त्यसैले भाइरसको प्रकोपकै बीच आफूलाई सुरक्षित राख्दै सामान्य जीवनतर्फ फर्किनुको विकल्प विश्वसँग छैन त्यसैले नेपालले पनि विमानस्थल र उड्डयन व्यवस्था त्यस अनुरूप ढाल्नेतर्फ अहिले नै तयारी गर्ने हो कि कान्तिपुर समाचारका लागि क्यामरामा हरिशरण तिमल सिन्हाका साथ सबिना कार्की काठमाडौँ लकडाउनका कारण शिथिल भएको अर्थतन्त्र अवकाशमा राहत प्याकेजका लागि स्रोत अभाव देखाएको सरकारले आगामी आर्थिक वर्ष वितरणमुखी कार्यक्रमलाई भने निरन्तरता दिने तयारी गरेको छ दुई साताअघि विषयगत मन्त्रालयहरूलाई सिलिङको पच्चिस प्रतिशत कटौती गरेर कार्यक्रम प्रस्ताव गर्न भनेको अर्थ मन्त्रालयले नीति तथा कार्यक्रम कार्यान्वयन गर्न भन्दै सत्र खर्ब आसपासको बजेट ल्याउने तयारी गरेको हो तर त्यसको स्रोत भने निश्चित छैन आगामी आर्थिक वर्षको बजेटका लागि सत्र खर्ब उन्साठी अर्बको सिलिङ दिएको राष्ट्रिय योजना आयोगले लकडाउनले अर्थतन्त्र शिथिल भएको र त्यसले सरकारको आमदानीमा पनि नराम्रोसँग धक्का लागेकाले दुई साता पहिले विषयगत मन्त्रालयहरूलाई सिलिङमा पच्चिस प्रतिशतसम्म कटौती गरेर कार्यक्रम प्रस्ताव गर्न पत्रचार गरेको थियो तर नीति तथा कार्यक्रमपछि सरकार सिलिङ अनुसारकै बजेट ल्याउने गृह कार्यमा लागेको छ सरकारले बजेटमा वितरणमुखी कार्यक्रम र पुराना आयोजनालाई निरन्तरता दिन लागेको हो राजस्व असुली गर्ने उद्योग व्यवसाय प्रभावित भएको र विदेशी दाताबाट सहयोग जुटाउन कठिन हुने स्थितिमा नयाँ आयोजना समेत थप्न लागि छ सरकारी अधिकारी अहिले स्रोत सुनिश्चितताका लागि दात्री निकायलाई मनाउने कसरतमा छन् हामीले चाहिँ स्टाटसै भन्ने कुरा र अनि यसमा कोभिडको इम्प्याक्टका सन्दर्भमा स्टडी गर्नलाई सघाउनु पर्यो भनेर हामीले भने मिटिङ त हामीले गरे हो एजेन्सी डेभलपमेन्ट सरकारले नीति तथा कार्यक्रम मार्फत आयोजनाको आश्वासन बाँडिसकेको छ ती सबै आयोजनामा बजेट छुट्याउने हो भने योजना आयोगले दिएको सिलिङको बजेटले पनि पुग्दैन जबकि अहिले लकडाउनले शिथिल भएको अर्थतन्त्र उकास्न राहत प्याकेज ल्याउनु पर्ने दबाव सरकारमाथि छ निजी क्षेत्रले आर्थिक पुनरुत्थानको प्याकेज नल्याए अर्थतन्त्र कल्पना गरे भन्दा बढी धराशयी हुने चेतावनी दिइसकेको छ प्रधानमन्त्रीले नीति तथा कार्यक्रमबारे सांसदका प्रश्नको जवाब दिने क्रममा राहत प्याकेज देखाउने र रहरको विषय नभएको भन्दै अहिले राज्यले धान्न नसक्ने जवाफ दिए राजस्वको मुख्य आधार निजी क्षेत्र थला परेका बेला ठुला आकारको बजेट सरकारले धान्न नसक्ने जानकारको भनाइ छ वितरणमुखी र अनुत्पादक कार्यक्रम खारेज गरी निजी क्षेत्र र गरिखाने वर्गको मनोबल बढाउने लक्ष्य अबको बजेट हुनुपर्ने उनीहरूको सुझाव छ जुन प्रकृतिको समस्या नेपालले भोगिरहेको छ त्यो समस्या लाई समाधान गर्नको निमित्त र अर्थतन्त्रलाई पुनरुत्थान गर्नको निमित्त रोजगारी गुमाएका व्यक्तिहरूलाई रोजगारी अथवा राहतको व्यवस्था गर्नको निमित्त केन्द्रित भएर बजेट आउनुपर्ने हो तर नीति र कार्यक्रमले ज्यादै ठुलो कुरा गरे आउनाले बजेट त्यसैमा आधारित भयो भने त्यसले नेपालको वास्तविक अवस्थालाई सम्बोधन गर्न सक्दैन कि भन्ने एउटा जोखिम छ सुरुमा ठुलो आकारको बजेट ल्याउने र काम गर्न नसकेपछि मध्यावधि समीक्षा मार्फत आकार घटाउने प्रवृत्ति रोग जस्तै भइसकेको छ यसपालि ठुलो आकारको बजेट ल्याउन स्रोत नै छैन त्यसैले काम नहुने आयोजना र लहरी सपनाको दस्तावेजीकरण गर्ने भन्दा खर्च कटौती गरेर सानो आकारको बजेट ल्याउनु नै राज्यको हितमा देखिन्छ कान्तिपुर समाचारका लागि सुमन पन्थ काठमाडौँ सरकारले अर्थतन्त्र अवकाशमा उद्योग कलकारखाना खोल्ने निर्णय गरे पनि धेरै जसो बन्द रहेछन् खुलेका पनि पूर्ण क्षमतामा चलेका छैनन् औद्योगिक क्षेत्रमा उद्योग लकडाउन अघि नै जम्मा साठी प्रतिशत क्षमतामा चलेका थिए लकडाउनका कारण बेरोजगारको सङ्ख्या बढ्ने आकलनसहित सरकारले रोजगारी बढाउन औद्योगिक क्षेत्रका सबै उद्योगलाई पूर्ण क्षमतामा चलाउने तयारी गरेको छ भक्तपुर औद्योगिक क्षेत्रमा प्लास्टिक सेरामिक्स दुग्ध पदार्थ दाना धातुका सामान रङ रोगन पस्मिना जस्ता वस्तुका सैतिस उद्योग सञ्चालनमा छन् ती उद्योगमा आठ जनाले रोजगारी पाएका छन् एकत्र रोप्ने क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रका केही उद्योग बन्द छन् खुलेका उद्योग पूर्ण क्षमतामा चलेका छैनन् भक्तुर अवसरमा सैँतिसवटा उद्योगहरू छन् सैँतिसवटा उद्योगमध्येमा अब त्यसमा चाहिँ नि अब अन्य अन्य पनि गावि छ जस्तो चमिनागिरी छ होइन अरू सशस्त्र प्रहरी बल पनि छ होइन एउटा चा, बन्द उद्योग छ बन्द उद्योग बन्द उद्योग छ अरू चाहिँ नि उद्योगहरू कोही सिजनल उद्योगहरू छ सिजनल उद्योगहरू छ अब सिजनलमा फुल्ली चल्छ उहाँहरूको फुल्लीमा चल्छ अरू चा। बेला चाहिँ नि अब जुन अब जुन माग अनुसारको त्यो हिसाबले चलेको छ समग्रमा हेर्दाखेरि चाहिँ सत्तरी पचहत्तर पर्सेन्ट चाहिँ उहाँहरूको खुल्लीमा चलेको छ कति कति यहाँ कच्चा पदार्थहरूको पनि कुराहरूको पनि छ होइन त्यो हिसाबले पनि त्यो हिसाबहरू सबै पुग्यो भने त उहाँहरू खुल्ली बेच्न चल्नुहुन्छ कतिपय उद्योगहरूमा चाहिँ स्थानीय कामदारहरू स्थानीय कामदारहरू नै हुनुहुन्छ यहाँ उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको समस्या भक्तपुरको मात्र होइन कुनै पनि औद्योगिक क्षेत्रका उद्योग पूर्ण क्षमतामा सञ्चालनमा छैनन् देशभर एघारवटा औद्योगिक क्षेत्र रहेकामा त्यहाँ रहेका उद्योग औसतमा साठी प्रतिशत क्षमतामा मात्र चलिरहेका छन् उद्योग मन्त्रालयका अनुसार औद्योगिक क्षेत्र भित्र र बाहिर गरी देशभर आठ हजार उद्योग सञ्चालनमा छन् एकातिर पूर्वाधारको अभाव र अर्कातिर भएका संरचनाको मर्मत नभएकाले उद्योग पूर्ण क्षमतामा नचलेकाले त्यसको असर रोजगारीमा परिरहेको छ जबकि अहिले रोजगारी बढाउनु पर्ने आवश्यकता छ लकडाउनका कारण असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाएकामा त्यसमा वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सङ्ख्या थपिएको छ विदेशबाट थप चार लाख युवा फर्किने र बेरोजगारी समस्या विकराल हुने आकलनसहित सरकारले सबै उद्योगलाई पूर्ण क्षमतामा चलाउन लगाउने तयारी गरेको छ त्यस्तै उद्यमशीलता प्रबन्धनका कार्यक्रम पनि ल्याउने उद्योग मन्त्रालयले बताएको छ के भनिन्छ अध्ययनहरूको आधारमा भने सालाखाला साठी प्रतिशत चाहिँ क्षमतामा हाम्रा उद्योगहरू सामान्य अवस्थामा चलेको बताइन्छ होइन जुन चाहिँ केही समय अगाडिसम्म छप्पन्न प्रतिशतमा चलेको त्यहाँ उहाँहरूको पूर्ण क्षमताको म कुरो गर्दैछु पूर्ण क्षमताको औसत चलेको कति हो भन्दाखेरि त्यो युटिलाइजेसन रेटको कुरा मैले गरेको तपाईँहरू कहाँ भइरहेका उद्योगहरूलाई अधिकतम क्षमतामा चलाउने गरी तपाईँहरू काम गर्नुहोस् भनेर भनेका छौँ र उहाँहरूबाट पनि हामीले प्लान मागेका छौँ हाम्रो तर्फबाट के गर्नुपर्छ मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट के गर्नुपर्छ त्यो कुरो हामीले मागेका छौँ र ठुला रोजगारदाताहरू जो अलिक ठुला उद्योगीहरू मजौला उद्योगीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले भनिरहेको छौँ कि यो कोभिड नाइन्टिन पश्चातको अवस्थाको लागि चाहिँ तपाईँहरूले अलिक बढी रोजगारी बढाउनको लागि के गर्नु स सक्नुहुन्छ त्यो कुरामा हामी उहाँसँग छलफल गरिरहेको अवस्था छ नेपालको श्रम बजारमा वर्षेनी पाँच लाख नयाँ बेरोजगार अवसरको खोजीमा प्रवेश गर्छन् यसैले उद्योगलाई पूर्ण क्षमतामा चलाउनुका साथै कृषिमा आकर्षित गर्ने ठोस कार्यक्रम पनि अहिलेको आवश्यकता हो कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ गर्भवती तथा सुत्केरी अवस्था आफैमा संवेदनशील हुन्छ त्यसमाथि कोरोना भाइरस संक्रमणबाट नेपालमा पहिलो मृत्यु नै सुत्केरीको भएपछि चिन्ता झन बढाएको छ तर चिकित्सकहरू भने गर्भवती तथा सुत्केरी भएकै कारण अतिरिक्त जोखिम नहुने बताउँछन् सिन्धुपाल्चुक्की छ दिनकी सुत्केरीको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको जेठ तिन गते पुष्टि भएपछि धेरैको आशंका रह्यो गर्भवती तथा सुत्केरी महिलाहरू बढी जोखिममा पो छन् कि अहिलेसम्म गर्भवती तथा सुत्केरीहरूमा यो भाइरस सर्ने र सरेपछि हुन सक्ने जोखिमको मात्राबारे छुट्टै अध्ययन भएको छैन त्यही पनि गर्भ अवस्था तथा सुत्केरीहरूमा विभिन्न शारीरिक परिवर्तन आउने र प्रतिरक्षा प्रणाली कमजोर हुने भएकोले सङ्क्रमणको जोखिम बढी हुन सक्ने अनुमान गरिन्छ तर विश्वव्यापी तथ्याङ्कमा उनीहरूमा बढी सङ्क्रमणको जोखिम भएको देखिँदैन जस्तो बेलायतमा चार सय सत्ताइस सङ्क्रमित गर्भवती मध्ये सुत्केरी हुने समय तीन महिना मात्रै बाँकी रहेका दस प्रतिशत महिलालाई मात्र आइसियुमा राखेर उपचार गरिएको छ बाँकीहरू सामान्य उपचारपछि निको भएका छन् अन्य मुलुकमा पनि त्यस्तै देखिएको छ तर त्यस्तो अवस्थामा महिलाले मनोबल उच्च राखेर तनावरहित वातावरणमा भने बस्नुपर्छ धेरै महिलाहरूलाई सन्चो हुन्छ हस्पिटल नगइकन सन्चो हुन्छ सबैजनालाई लागेर हस्पिटल जानुपर्छ भन्ने छैन आइसियुमा जानुपर्छ भन्ने छैन अनि डेथ हुन्छ भन्ने चाहिँ छँदै छैन त्यही भएर जति प्रेग्नेन्सी चाहिँ इन्जोय गर्न सक्नुहुन्छ त्यति अहिलेसम्म अहिले पनि इन्जोय नै गर्नु यसले हजुर लाग्दा बित्तिकै हजुरलाई एकदमै नराम्रो हुन्छ भन्ने छँदै छैन विशिष्ट शारीरिक अवस्था र काखमा बच्चा समेत हुने भएकाले सुत्केरी महिलाले बढी सतर्कता भने अप्नाउनुपर्छ यदि कोरोना भाइरस देखिएकी महिला सुत्केरी भएमा बच्चालाई छुनु अघि अनिवार्य रूपमा साबुन पानीले राम्रोसँग हात धुने वा सेनिटाइजर प्रयोग गर्ने र मास्क लगाएर स्तनपान गराउने गर्नुपर्छ अन्यथा बच्चामा पनि भाइरस सर्ने खतरा हुन्छ त्यस्तो स्ट्रिक्ट लकडाउनमा पनि एउटा पेसेन्टको सात आठजना मानिसले भिड गर्छ होइन त्यसरी भिड गर्नु भएन अनि त्यो के डिस्टेन्स मेन्टेन गर्नु पर्यो बच्चा पाइसकेपछि पनि बच्चा पाउँदाखेरि पनि सफा होइन त्यो हात धोएर अनि आफ्नो नवजात शिशुलाई पनि समै राख्ने राम्रो शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएकालाई जुन सुके भाइरसले पनि छिटो सङ्क्रमण गर्ने भएकाले यस्तो महामारीका बेला गर्भवती र सुत्केरी महिलामा अझ बढी सजगता चाहिन्छ चा। तर त्यसअनुसार बस्नका लागि हाम्रा क्वारेन्टिन र आइसोलेसन स्थलहरू उपयुक्त छैनन् न त सुविधा सम्पन्न अस्पतालमा नै संक्रमित गर्भवतीको उच्च सतर्कता साथ उपचार गर्ने कुनै व्यवस्थित तयारी नै देखिन्छ त्यसैले नेपालको सन्दर्भमा गर्भवती र सुत्केरी स्वयंले विशेष सावधानी अप्नाउनु पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि सृजना बास्तोला काठमाडौँ लकडाउनका कारण सबै मान्छे घरभित्रै सीमित भएपछि सहरी क्षेत्रका उपभोक्ताले सहज रूपमा तरकारी किन्न पाएका छैनन् तर किसानले उत्पादन गरेको तरकारी उचित बजार नपाउँदा खेतबारीमै खेर गइरहेको छ घरभित्रै बस्नु परेको अहिलेको अवस्थामा शहरी क्षेत्रमा भने कौशी खेती फस्टाउँदै गएको छ यस्तै दैनिक गुजारा चलाउन सहज मात्र भएको होइन तरकारीमा आत्मनिर्भर हुन पनि सघाउने देखिएको छ काठमाडौँको सीतापाइलाका खोजराज कटुवालाई लकडाउनको समयमा घर बाहिर निस्कन नपाउँदा पनि तरकारीको कुनै अभाव भएन न त चर्कको मूल्य तिरेर किन्नु नै पर्यो इजरायलमा तेह्र वर्ष कृषि क्षेत्रमा काम गरेको अनुभवका आधारमा छ वर्षदेखि कौशी खेती गरिरहेका उनको चारजनाको परिवारलाई चाहिने सिजनअनुसारको पर्याप्त तरकारी घरमै फल्छ कहिले त धेरै भएर छिमेकी तथा आफन्तलाई समेत बाँड्छन् काठमाडौँको झन्डै पन्ध्र हजार घरमा तालिम दिएका खोजराजले सबैले कौशी खेती गरेमा बाहिरबाट तरकारी आयात नै घटाउन सकिने बताउँछन् यो गर्न इच्छा भयो भनेदेखि चाहिँ केही पनि कुराले रोकिँदैन होइन तपाईँहरू पनि गर्नुहोस् यस्तो तरिकाले चाहिँ तपाईँहरू पनि गर्नुहोस् यत्रो विदेशबाट चाहिँ अरबौँ अरबको अरोग चाहिँ खाद्यान्न अहिले लकडाउनको बेलामा मात्रै चार अरबको खाद्यान्नहरू चाहिँ तरकारीहरू आयो होइन कमसेकम ती चिजहरू मात्रै विस्थापित गर्न सक्यो भने पनि सानो सानो कोसिसले चाहिँ एउटा ठुलो परिणाम दिन्छ राष्ट्रलाई चाहिँ कोरोना संक्रमणको महामारी र लकडाउनका कारण डेढ महिनाभन्दा लामो समय घर बाहिर निस्कन नपाएपछि दैनिक उपभोग्य वस्तुको जिउ गर्न नै हम्बे हम्बे परेको यो दुर्लभ अनुभव हो यस्तो बेला आफ्नै घरको छत र कौसीमा तरकारी फलाउनेहरूले भने पैसा मात्रै बचाएनन् सम्भावित सङ्क्रमणको जोखिमबाट जोगिन पनि सघायो त्यसैले अहिले धेरैले घरमै कौसी खेती गर्न थालेका छन् कृषि ज्ञान केन्द्रका अनुसार काठमाडौँ उपत्यकामा वार्षिक एक अर्ब रुपैयाँ बराबरको तरकारी आयात हुन्छ लकडाउनकै अवधिमा मात्रै बिस हजार मेट्रिक टन तरकारी आयात भएको छ काठमाडौँमा मात्रै साढे पाँच लाख रोपनी क्षेत्रफलमा कौशी खेती गर्न मिल्ने छतहरू भएको सरकारी तथ्याङ्क छ त्यो सबैमा तरकारी फलाउने हो भने पचहत्तर प्रतिशत आयात घट्ने अनुमान छ अहिले सहरभित्र भएको खाली जग्गाको उपयोग र कौशीको जुन क्षेत्रफल छ हामीसँग करिब पाँचदेखि साढे पाँच लाख रोपनी क्षेत्रफल भन्छ यसलाई हामीले उत्पादनशील क्षेत्र बना बनाउन सक्यौँ यसलाई हामी परिणत गर्न सक्यौँ भने काठमाडौँमा हामीले पचहत्तर प्रतिशतसम्म तरकारीको चाहिँ र फलफुलको चाहिँ आयात हामी स्थापन गर्न सक्छौँ र काठमाडौँ उपत्यका र अन्य सहरी क्षेत्रको एकदमै राम्रो दीर्घकालीन उपाय भनेकै हामीसँग खेर गइरहेको छतको सदुपयोग हो घरभित्रै सीमित हुँदा आफ्नै छतको तरकारीले भान्साको गर्जो टर्छ भन्ने यसपालिको लकडाउनले सबैलाई सिकाएको छ त्यसका अतिरिक्त बढ्दो परनिर्भरता घटाउन र स्वस्थकर तरकारी उत्पादनका लागि कौशिक खेती उत्तम विकल्प देखिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने काठमाडौँ अब जनपदको अन्तिम परिणाम जनपदमा हिजो हाम्रो प्रश्न थियो कोरोना भाइरसका बिरामी राख्ने आइसोलेसन वार्डको अभाव देखिनुलाई के भन्नुहुन्छ ए पूर्व तयारीमा व्यवस्थाको उपज बी सङ्क्रमण फैलिने जोखिम र सी विपदमा यस्तै हो जनपदको अन्तिम परिणाम यस्तो छ ए पूर्व तयारीमा व्यवस्थाको उपजमा बयालिस प्रतिशत बी सङ्क्रमण फैलिने जोखिममा पैँतिस प्रतिशत र सी विपदमा यस्तै होमा तेइस प्रतिशत

कतिपय बिरामीमा अस्पतालबाटै भाइरस सरेको आशंका गरिएको छ हाम्रा अस्पतालहरूमा सुरक्षा सावधानीमा हेलचङक्राइ त भइरहेको छैन महामारीसँग अग्रपङ्क्तिमा जोड्ने स्वास्थ्य कर्मीलाई जोगाउन र उनीहरूको मनोबल बढाउन के गर्नु पर्ला यी प्रश्न हाम्रा सहकर्मी कृपाल गौतमले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्की सामु राखेका छन् नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित ठुलो सङ्ख्यामा देखिन थालेका छन् नयाँ नयाँ ठाउँमा सङ्क्रमितहरू देखा परिरहेका छन् केहीको त मृत्यु नै भइसकेको छ यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ साधन स्रोतले सम्पन्न त्यस्तो देशहरूमा पनि अब हाम्रोभन्दा कैयौँ गुना चाहिँ फैलिएर गइरहेको अवस्था हो त्यस कारणले हामी कहाँ अब धेरै समयसम्म एक दुईवटा फाटा फुटा मात्र देखिएको थियो त्यो देखिएको बेलामा ए हामी त नेपालीहरू त बचाउन सक्छौँ भन्ने खालका अलिकति चाहिँ अलिक हेलचक्र अभिव्यक्ति र अवधारणाहरू पनि चाहिँ जनमानसमा एउटा देखिएको थियो यो भाइरसको स्वभाव यसले जसरी एक मान्छेबाट अर्कोमा सर्ने यसको प्रक्रिया जे छ त्यसलाई हेर्दाखेरि यो त अब सरेर जाने कुरो त अवश्य भावी नै थियो अनि त्यो अहिले चाहिँ हामीले त्यसको परिणामहरू भर्खर देख्दैछौँ अब यो त अझै चाहिँ यो घट्ने होइन अब यो त बढेरै जाने लक्षणहरू हुन् केही स्वास्थ्य कर्मी र चिकित्सकलाई पनि सङ्क्रमण देखिएको छ यसरी हेर्दाखेरि जुन दरमा यो समस्या देखिएको छ यो सामान्य हो कि हामीले पर्याप्त सुरक्षा र सावधानी नअपनाएका कारणले गर्दाखेरि यस्तो देखिएको हो नियमित रूपमा गर्नुपर्ने चाहिँ जाँचबुझहरू नगरौँ भन्ने कुरो आएन अब त्यो गर्दाखेरि अहिले हामीसँग चाहिँ नि थाहा भएको ज्ञान थाहा भएको चाहिँ नि एउटा विधिहरू अपनाएर चाहिँ गर्ने हो अब कतिपय ठाउँमा चाहिँ नि यो जुन सुरक्षा को लागि लाउने हो यो पोसाक भनौँ न अहिलेलाई पिपिई जुन भनेर हामी भन्छौँ अब त्यसको चाहिँ उपलब्धता पनि अलिकति सीमित सीमित नै छ भन्ने कुराहरू त हामीले पहिलेदेखि नै थाहा पाइराखेकै हो अब त्यसदेखि बाहेक कहिले कहिले चाहिँ अलिकति बढी आत्मविश्वास अलिक बढी भएको कारणले हामीले पनि चिकित्सकहरूले पनि कहिले कहिले चाहिँ अलिकति यो पर्दैन होला यसलाई चाहिँ मैले यो नगरी पनि टर्छ होला भन्ने खालको कुराहरू पनि हुनसक्छन् अब कहिले कहिले चाहिँ पोसाक त लाग्यो तर त्यसलाई फुकाल्ने बेलामा अथवा जाने मास्क लाउँदाखेरि पनि मास्क फुकाल्ने बेलामा हामीले चाहिँ अलिकति आफ्नै पनि हातहरू सरसफाइ गर्ने धुने नाकमा हातहरू चाहिँ त्यो सफा नभएको बेलामा चाहिँ त्यहाँ लैजाने अब त्यस्ता कारणहरूले पनि सङ्क्रमित हुन सकिन्छ त्रिवी शिक्षण अस्पतालबाटै केही बिरामीलाई सङ्क्रमण सरेको भन्ने आशंका गरिएको छ धनकुटा अस्पतालमा पनि त्यहाँका स्वास्थ्य कर्मचारीलाई देखिसकेको छ सङ्क्रमण यो अवस्था त सामान्य होइन नि है होइन अब बिरामीहरूलाई हामीले राख्दाखेरि आइसोलेसनमा कति कुन विधि अप्नाएर राख्यौँ उसलाई साँच्चै कतिको छेक्यौँ जस्तो भनौँ न अब आइसोलेसनमा बिरामी राखेको छ एउटा कोठा चाहिँ त छुट्टै होला तर त्यहाँ दिसाब पिसाब गर्नको लागि चाहिँ उसको लागि छुट्टै छैन भने त त्यो मान्छे त चाहिँ साझा खालको चर्बीहरू साझा खालको छ सा भने त त्यो मान्छे त्यहाँ पनि जानु हो अब त्यो जाने क्रममा चाहिँ जा अरू बिरामीहरूको सम्पर्कमा पनि आउन सक्ने भयो चिकित्सा चिकित्सा चा प्रक्रियामा चाहिँ संलग्न मान्छेहरू त उसको सम्पर्कमा आउन नै पऱ्यो किनभने उसलाई चाहिँ त्यहाँ जेसुकै होस् अस्पतालमा लगेर चाहिँ आइसोलेसनमा राख्ने भन्दैमा उसलाई नियमित रूपमा परीक्षणहरू गर्ने जाँचबुझ गर्ने उसलाई सोध्ने के भयो कस्तो भइरहेको छ तपाईँलाई भनेर चाहिँ त्यो सबै गर्ने प्रक्रियामा त चिकित्साकर्मीहरू त संलग्न नै हुन्छन् त्यस कारणले चाहिँ सावधानी अपनाइएन भनेदेखि उनीहरू पनि सर्ने सम्भावना त छँदैछ र त्यति मात्र नभएर अब अलिकति हामीले होस पुऱ्याउन सकेनौँ भने आइसोलेसनमै राख्दाखेरि पनि त्यो विधि विधिसम्मत ढङ्गले चाहिँ आइसोलेसनमा राखिएन भने त्यो अरू बिरामीहरूलाई पनि सर्न सक्ने जोखिम त छ हाम्रो नमुना सङ्कलन विधि उपचार पद्धति र अस्पतालमा जुन भिडभाड देखिन्छ नि त्यसले अलिकति त्यसमा यत्रो हेऱ्यौँ भने हामीले अलिकति यो जोखिमप्रति हेका नपुगाएको जस्तो देखिन्छ नि डक्टर साहब जस्तो यसले त यो कारणले गर्दाखेरि त उल्टै अस्पतालबाटै सङ्क्रमण सर्ने जोखिम त हुन्छ नि यसलाई हजुरले कसरी हेर्नुभएको छ धेरै मान्छेहरूको एकै ठाउँमा अलिकति घुलमिल हुन थाल्यो भनेदेखि सम्भावित सङ्क्रमित मान्छेहरू त्यो भिडमा हुन सक्छन् त्यस कारण उनीहरूबाट चाहिँ अर्को मान्छेलाई सर्न सक्छ भन्ने कुरा हुनाले नै अहिले हामीहरू लकडाउनसम्मको अवस्थामा पुग्नु परेको हो त्यस कारण बाहिर चाहिँ सडकमा चाहिँ लकडाउनबाट नियन्त्रण गर्ने अस्पतालमा चाहिँ भिड हुन थाल्यो भने एकदमै निश्चित रूपमा यो अस्पतालमा भएको कारणले नै भाइरसले चाहिँ म सर्दिनँ भनेर त भन्दैन उसले त्यसो भए उनीहरूले अस्पतालमै बस्दाखेरि वस्तार पनि बिरामीहरूलाई छ भने पनि अब सबै अस्पतालहरूले त्यो नियमको चाहिँ पालना गर्ने भनेर यो गाइडलाइनहरू पनि निर्देशिकाहरू पनि चाहिँ बनाइएको छ त्यस कारण त्यहाँ पनि त्यो दुरीको विधिलाई पर्छ अस्पताल र स्वास्थ्य कर्मीको सुरक्षा प्रति पर्याप्त सावधानी नअपनाउनुको कारण के होला अभिमुखीकरणको कमी हो कि व्यवस्थापकको कमजोरी हो कि के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ सर त्यो अहिले तपाईँले उल्लेख गर्नुभएका सबै कुराहरू पनि हुन् र त्यसदेखि बाहेक चाहिँ यो अब साधनहरूको यो सुरक्षा चिज सुरक्षा पोसाक भनौँ न यो पिपीहरू जस्तो एकदमै अत्यावश्यक कुराहरूको समयमै पर्याप्त मात्रामा उपलब्ध नहुनु पनि एउटा कारण हो अब अस्पतालले अथवा स्वास्थ्य संस्थाले पनि अपनाउनु पर्यो सरकारले चाहिँ त्यो सुरक्षा अपनाउने सम्बन्धमा चाहिने उनीहरूको लागि नभई नहुने अत्यावश्यक वस्तुहरूको उपलब्ध पनि गराइदिनु पर्यो भनाइको मतलब सबै तहको सबै मान्छेहरूको जिम्मेवारी र कर्तव्यहरूको संयोजनले मात्रै यो रोक सङ्क्रमण रोक्ने कुरालाई सङ्क्रमण हुनबाट जोगिने कुरालाई योगदान पुऱ्याउँछ सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढिरहेको आजको यो परिस्थितिलाई निहाल्दा तपाईँले सरकारी तयारी कतिको पर्याप्त पाउनु भएको छ हाम्रो भएको विद्यमान स्वास्थ्य सेवा प्रणाली अस्पतालहरूसँग जे जस्ता खालका जाने बेडहरू छन् भेन्टिलेटरहरू छन् आइसियुहरूको छ जनशक्तिको अवस्था जे छ त्यसबाट चाहिँ हामी नियन्त्रण गर्नलाई ज्यान तेन थ्याक्न सकौँला यो सङ्ख्या चाहिँ नि अहिलेको जस्तै गरिकन चाहिँ त्यो दिन दुई गुणा रात चौगुनाको दरले बढेर जाने परिस्थिति उत्पन्न भयो भनेदेखि चाहिँ नि हाम्रो प्रणालीले थ्याक्न सक्दैन धेरै मान्छेहरू जाने औषधि उपचार नपारे त्यो आइसियुमा बेड नपाएर भेन्टिलेटर नपारे पनि मृत्यु हुन सक्ने जोखिम चाहिँ नि एकदमै प्रबल छ भनेपछि हाम्रो सरकारी तयारी फितलो नै छ होइन सरकारी पनि अब यो राष्ट्र भनौँ न अब सरकारी किन प्राइभेटहरू पनि हो अब साधारण खालको जाने बिरामी आएर त्यो पैसाहरू चाहिँ डोङडी उठाउने बेलामा चाहिँ प्राइभेटहरू ठुल्ठुलो कुरा गरेर चम्किने अहिले राष्ट्रले यस्तो परेको पर, पर बेलामा उनीहरूले पनि त तयारीको काम त उनीहरूले पनि गर्दा हुन्छ नि त उनीहरू झन् अझ साधन सम्पन्न छ त्यसकारणले यसलाई चाहिँ सरकारी र गैर सरकारी भनेर अथवा निजी भनेर नछु कान्तिपुर समाचार कान्तिपुर टेलिभिजन हेर्दै